छिमेकीहरू चाहिँ फेरि त्यतिखेर न्युज खोलेछ छिमेकीहरूले चाहिँ ठ्याक्क अझै तामाङ सिन्दुरबालचोकको गोपाल तामाङ सामरी गोपाल भनेर न्युजमा देखेछ है यसो हेरेको त मान्छे त हो जस्तो रहेछ हेर्नुहोस् अहिले उसले त्यस्तो गर्ला जस्तो त लागेको नि थिएन मनमा त त्यही पनि लियो त्यही पनि अर्को सङ्गठन परेको गऱ्यौ कि भनेर सोध्ले त्यहीपछि गरेपछि परोस् तिमी त्यहीपछि भन्ने पनि सोच्यो हेर एकमाले अनि भन्दा हिजो यहाँ आएर बुझ्दाखेरि त अब रुमबाट समातेर लगाएर पो ठोक्यौँ रहेछ हेर्नुहोस् त्यो बचपना गरेको त्यो हुँदैन भन्छ हामी अहिले वकिल कहाँ गयो डिसपीले फोन गरेर त्यसरी हुँदैन भन्छ अब यो कस के यो कुरा कसरी गर्ने हो के गर्नु कुरै बुझ्नु सकेन अब यो हामी जस्तोले अब भनेर त केही उमो लाग्दैन हेर्नुहोस् जुन लासलाई चाहिँ पोस्टमार्टम गरेर चाहिँ लैजाउँ भनेर चाहिँ हामी जुन अब निवेदन जाहेरी चाहिँ अब दिनु जाँदाखेरि अब जाहेरी चाहिँ तपाईँको कस्तो प्रकारको जाहेरी दिनुपर्ने रे भन्दाखेरि हब्बे दब्बे भनेको जो घटनामा चाहिँ तपाईँको कसैको संलग्न नभइकन ऊ आफ्नै अब कालगति अनुसार चाहिँ मरेको जस्तो चाहिँ अवस्थाको चाहिँ विवरण चाहिने भएको हिसाबले अहिले हामी चाहिँ त्यो गरेको छैन म एउटा जनप्रतिनिधिको हैसियतले मैले भन्नुपर्दाखेरि त्यो मेरो चाल मेरो आफ्नै भान्जा नभए पनि मेगाङ गाउँपालिकाको कुनै पनि जनतालाई चाहिँ तपाईँको न्यायको लागि चाहिँ हामी जनप्रतिनिधि लाग्नुपर्छ भन्ने हिसाबले म यहाँ आएको हो। अहिले हामीलाई अलिकति समस्या चाहिँ के हो के आयो भन्दाखेरि अहिलेसम्म हामीले बुझ्दाखेरि नेपालमा गरिब गुर्बले न्याय पाएको छैन र त्यो न्याय दिलाउनलाई 20 वर्ष पछाडि हामी जनप्रतिनिधि आएको छ। त्यसलाई चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि अब कानुन बिटदेखि लिएर जुन यो अहिले नेपाल सरकार चाहिँ सबै लाग्नुभयो भनेदेखि पक्कै पनि यो चाहिँ अपराधी गर्ने चाहिँ जुन जो सुकै होस् यसलाई चाहिँ तपाईँको अपराधको दायरमा जुन कानुनको दायरमा ल्याउन सक्यो भने अजय तामाङ र जुन तपाईँको गोपाल तामाङको परिवारले पक्कै पनि न्याय पाउँछ जस्तो मलाई लाग्छ। हजुर दर्शक श्रोताबिन, हामीसँग यति बेला हुनुहुन्छ हाम्रो नुवाकोटबाट आउनुभएको छ अजयको बुवा, अजय तामाङको बुवा आउनुभएको छ। उहाँहरू छोराको न्याय खोज्नको लागि, छोरालाई न्याय भएको होइन यो अलिकति गलत तरिकाले भएको हो भन्ने हिसाबले उहाँहरू यहाँ न्याय खोज्दै बेला भक्तपुरको जगातीको हाम्रो चौकीमा रहेको छ। यति बेला उहाँहरू सबैजना आउनुभएको छ यता। नमस्कार। नमस्कार हजुरको। नमस्कार, मेरो निमा तामाङ। हजुर निमा तामाङ है, तपाईँको घर कहाँ हो? मेरो घर नुवाकोट सामरी मैपल गाउँ बस्ने हो। हजुर। वडा नम्बर 6 वर्ष। वडा नम्बर 6 है। हजुर। कति उमेर हुनुभयो तपाईँ? म अहिले 53 वर्ष। अनि अझै हाम्रो कुन चाहिँ छोरा हो? कान्छा छोरा हो मेरो। कान्छो छोरा है। हजुर। कान्छो छोरो भनेपछि अरू छोराहरू पनि हुनुहुन्छ? अर्को जेठा छोरा छ। दुईजना छोराहरू? दुईवटा छोराहरू छ। ए भनेपछि अनि तपाईँले कहिले सुन्नुभयो त्यो छोरा यस्तो भएको? मैले अस्ति बेलुका 7 बजेतिर सुनेको। हजुर। बाहिर होइन, घरमै बस्छु अनि 3 वर्ष जति मलेसिया गयो। हजुर। 3 वर्ष मलेसिया बसेर उसले अर्का चाहिँ पढेको पढेको है। अनि यता साथीहरूसँग बसेर काम गर्दो रहेछ, थाहा थियो तपाईँलाई यो कुरा? अहिले धेरै यो काठमाडौँ त्यति काठमाडौँ आउँथेन, यसो कहिले कहिले आउने जाने मात्रै थियो, यसो घुमेको पनि थिइनँ। अनि यो हाम्रो यहाँ गोपाल भाइले उनीहरूको कहाँ विदेशमा भेटेको रहेछ, साथी भएको रहेछ यिनीहरू, अनि त्यही कारणले गोपालले उता गाउँमा ब्रिटिसको घर बनाउने कामहरू धेरै थियो। धेरै थियो अनि गोपाल भाइले यहाँ त्यस्तो काम गर्ने होइन, यहाँ पेन्डिङ काममा धेरै राम्रो छ, पैसा कमाइन्छ, ल आउनु आउनु, हामी दुईजना पहिलादेखि सँगै भएको भनेर बोलाएको रहेछ। अनि त्यही गर्दा अनि अस्ति माघको कति धेरै आएर गाउँ गर्दै थियो यहाँ, अनि बाबामा एक दिन घर आएर फर्क्यौँ, एक दिन बसेर घर फर्क्यौँ, घरबाट फर्क्यौँ। अनि अस्ति श्रावण संक्रान्तिमा आएछ, यहाँ गोपाल भाइ पनि लिएर आएछ घरमा, अनि दुवैजना आएको रहेछ 3 दिन बसेर घरमा। हजुर। 3 दिन बसेर आयो, आएर त अस्ति बेलुका त म त पहिला त समाचार न्युज खोलेको थिइनँ, न्युज आधिएको थिइनँ त्यतिखेर, अनि न्युज नदिँदा अनि अर्को पिक्चर हेर्दै थियो, पिक्चर हेर्दै थियो, अनि अर्को छिमेकीहरू चाहिँ फेरि त्यतिखेर न्युज खोलेछ छिमेकीहरूले चाहिँ, ठ्याक्क अझै तामाङ सिन्दुरबालचोकको गोपाल तामाङ सामरी गोपाल भनेर न्युजमा देखेछ है यसो हेरेको त मान्छे त हो जस्तो रहेछ हेर्नुहोस्, नाम उल्लो गरेर दिएको रहेछ हेर्नु। अनि त मैले त मेरो छोरै हो पक्कै भने सबै छिमेकीहरू सबै झमक्क भयो,
हेर्दै हेर्दै हो रहेछ भनेर चाहिँ मैले थाहा पायो, नभए त ऊ यति लबर लबर हिँड्ने मान्छे नै होइन। तपाईँले के त्यस्तो थियो जस्तो लाग्छ? मेरो विचारमा मेरो छोरा त्यस्तो थिएन, धेरै सोचो थियो, अर्कोसँग धेरै पनि बोल्दैन, उचाइहरू मात्रै बोल्छ, काम भनेको कुरा एकदम धेरै राम्रो काम गरेर हिँड्थ्यो। त्यही त अब यसरी तपाईँहरूले जुन समाचार यसरी सुन्नुभयो होइन, कस्तो भयो तपाईँहरूलाई? पहिला न्युजमा आएछ गोपाल तामाङ सामरी को भनेर उसको नाम दियो, उल्टो भयो उसो भए त्यसपछि अजय तामाङ सिन्दुरपाल्चो भनेर दियो। अब ऊ पनि अस्ति साथी आएको हो, मैले देखेको हो, अब चिनेको हो, मेरो घरमा न अब नदेखेको भए को रहेछ भनिदियो, अब दुईजना देखेपछि ऊ देखेपछि देख्यो। पहिला मेरो सरको भन्दा पनि उसको चेहरा चिनेछ कि मैले, गोपाल भन्ने बित्तिकै लो हो रहेछ भन्ने चाहिँ, अब नाम त्यही हो दुइटैको, गोपाल भन्ने देखेपछि त हो, नाम सुनेपछि हो भनेर चाहिँ मैले पत्ता लगायो। त्यतिखेर कहिले आउनु भएको? आज आउनु भएको? हिजो बिहान 7 बजीतिर आएको, गाडी जामको जाम भएर बेलुका 6 बजी मात्रै, 3 घन्टाको बाटोमा हेर्नु 6 बजी मात्रै आइपुग्यो। भनेपछि उहाँ हाम्रो के अरे अजयको आमा तपाईँको खराइ छ, घरमै हुनुहुन्छ, बाटो अलिकति बिग्रेको छ, बाटो गाडी हिँड्ने भएन आजकल। अनि के गर्नुहुन्छ अब? खेरि यो काम पहिला त हामीलाई त अब न्युजमा त अपहरण भनेर दिएको रहेछ, म अपहरण गरेर भिरान्तमा भऱ्यो भनेर दिएको रहेछ। हामीले त हो त्यसले अपराध गरेपछि त्यसलाई त्यस्तो पनि हुन्छ, होस् अपराध गरे होस् होस् भनेर हामी मैले त्यो पनि सोच्यौँ, त्यस्तो बच्चालाई त्यस्तो गर्ने त्यस्तो मान्छेहरूले मैले उसले त्यस्तो गर्ला जस्तो त लागेको नि थिइनँ, मनमा त त्यही पनि लियो, त्यही पनि अर्को सङ्गठनमा परे गऱ्यौ कि भनेर सोध्ले, त्यहीपछि गरेपछि परोस् तिमी त्यहीपछि भन्ने पनि सोच्यो एकमालाई। अनि भन्दा हिजो यहाँ आएर बुझ्दाखेरि त अब रुमबाट समातेर लगाएर पो ठोयो रहेछ। हेर्नुहोस् अरू उसको जस्तो तपाईँलाई त्यो हाम्रो अजयको साथी चाहिँ गोपाल भनेर त तपाईँलाई थाहा थियो, अरू पनि साथीहरू छ भन्ने थाहा थियो कि? अर्को थाहा थिएन, थाहा थिएन। जस्तो कि अब पोस्टमार्टम हुँदैछ भन्दैछ, के गर्नुहुन्छ? त्यो पोस्टमार्टम गरेको त्यो हुँदैन भन्छ, हामी अहिले वकिल कहाँ गयो, डिएसपीले फोन गरेर त्यसरी हुँदैन भन्छ, अब यो के यो कुरा कसरी गर्ने हो, के गर्नु कुरै बुझ्नु सकेन। अब यो हामी जस्तोले अब भनेर त केही उमो लाग्दैन। हेर्नुहोस् तपाईँहरूले के जारी दिन खोज्नु भएको भनेर भन्दै थियो हजुर हो, अब वकिल साहबले मैले त अर्को आन्सरको कुरा मैले त लेखिदियो भने लेखिदिन्छ, भोलि उहाँ लिँदैन, उहाँ लिनु हुँदैन, लिनु नभएपछि अब तपाईँहरूलाई दुःख मात्रै पाउँछ। सिधै भन्नुभयो अब हजुर, हाम्रो नुवाकोटको अजय तामाङको गाउँकै भनौँ गाउँपालिकाकै प्रतिनिधि उहाँ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँ आशा तामाङ हुनुहुन्छ, उहाँ पनि यही विषयमा उहाँहरू यता पीडित पक्षसँगै आउनुभएको छ र उहाँ अब त्यहाँदेखि धेरै दुःख गरेर आउनुभएको होला पक्कै पनि उहाँ समयको बावजुद। नमस्कार हजुरलाई स्वागत छ। नमस्कार, यहाँलाई पनि स्वागत छ। कहिले आइपुग्नु भयो यता? म हिजो 2 बजीतिर आएको। हजुरले अजयकै बुवा मम्मीहरू पनि सँगै लिएर आउनुभएको? बुवा आउनुभएको छ। वास्तवमा भन्ने हो भनेदेखि हामी चाहिँ तपाईँको जुन प्रहरीले चाहिँ मुठभेटमा अब घटनास्थलमा चाहिँ अब भन्दाखेरि जुन पहिला चाहिँ नाम आएको थियो गोपाल तामाङ भन्ने सामरी छको भन्थ्यो होइन, पछि जुन हामीले बुझ्दै जाँदाखेरि चाहिँ अजय तामाङ रहेछ, गाउँको मेरो आफ्नै भान्जो हो, मेरो चाहिँ अब उहाँको बुबा र म चाहिँ अब साला भेना पर्छ मेरो भेना, र त्यसले गर्दा हामी चाहिँ लास्ट बुझ्ने भनेर आएको हो, र यहाँ आउँदाखेरि तपाईँको यसको चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ रहेछ, किनकि तपाईँको जुन प्रहरी र जुन न्युजमा आगोमा चाहिँ तपाईँको छुट्टै फरक चाहिँ तपाईँको रहेछ यसलाई आगो। अब यसमा अब हामी चाहिँ तपाईँको अब अहिले चाहिँ व्यक्तिगत हिसाबले व्यक्तिसँग चाहिँ हामी तपाईँको अब जाहेरी दिने र व्यक्तिको कुरो भए भई हामी आजै तपाईँको लास बुझेर हामी जानु सक्ने अवस्था थियो। यहाँ चाहिँ तपाईँको प्रहरीबाटै तपाईँको जुन घटना घटेको घटाएको हिसाबले चाहिँ अब यसलाई चाहिँ तपाईँको मैले भन्नुपर्दा अघि वकिल कहाँ गएँ र वकिल कहाँ गएर चाहिँ हामी जे जति भयो भने अब हाम्रो चाहिँ तपाईँको पोस्टमार्टम गरेर अब लास्टलाई चाहिँ एउटा हाम्रो तामाङहरूको रीतिरिवाज अनुसार अब जुन यसलाई चाहिँ लगेर चाहिँ कोही गाउँमै हुन्छ होइन, मेरो चाहिँ अजय तामाङ चाहिँ गाउँमै लानुपर्ने अवस्था छ,
र यहाँको अरू सिन्धुपाल्चोकको चाहिँ यतै भन्ने कुरा भयो। अनि त्यसले गर्दा जुन लासलाई चाहिँ पोस्टमार्टम गरेर चाहिँ लैजाउँ भनेर चाहिँ हामी जुन अब निवेदन जाहेरी चाहिँ अब दिनु जाँदाखेरि अब जाहेरी चाहिँ तपाईँको कस्तो प्रकारको जाहेरी दिनुपर्ने अरे भन्दाखेरि हव्यदव्य भनेको जो घटनामा चाहिँ तपाईँको कसैको संलग्न नभइकन ऊ आफ्नै अब कालगति अनुसार चाहिँ मरेको जस्तो चाहिँ अवस्थाको चाहिँ विवरण चाहिने भएको हिसाबले अहिले हामी चाहिँ त्यो गरेको छैन। सकेसम्म हाम्रो चाहना भनेको के भन्दाखेरि म एउटा जनप्रतिनिधिको हैसियतले मैले भन्नुपर्दाखेरि त्यो मेरो चाल मेरो आफ्नै भान्जा नभए पनि मेगङ गाउँपालिकाको कुनै पनि जनतालाई चाहिँ तपाईँको न्यायको लागि चाहिँ हामी जनप्रतिनिधि लाग्नुपर्छ भन्ने हिसाबले म यहाँ आएको हो र यसलाई तपाईँको मैले मानव अधिकार आयोगमा पुगेँ र त्यहाँ पनि हामीले त्यहाँ निवेदन दर्ता पनि गरेँ र अहिले हामीलाई अलिकति समस्या चाहिँ के हो के आयो भन्दाखेरि अहिलेसम्म हामीले बुझ्दाखेरि नेपालमा गरिब गुर्बले न्याय पाएको छैन र त्यो न्याय दिलाउनलाई 20 वर्ष पछाडि हामी जनप्रतिनिधि आएको छ र जनप्रतिनिधिको त्यहाँको मेगङ गाउँपालिकाको अध्यक्षको हैसियतले चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि अब यो जुन गरिबलाई चाहिँ अब न्याय दिने काम अब हामी जनप्रतिनिधिलाई अरूले साथ दिनु भयो भनेदेखि पक्कै पनि हामीले चाहिँ गरिबले न्याय पाउँछ, होइन भने यो गरिबले न्याय पाउने अवस्था कहिले पनि हुँदैन नेपालमा भन्ने चाहिँ मैले त्यही बुझेको छु। त्यही भएर तपाईँ आफू लागि पर्नु हजुर अब किनकि मैले अघि नै भने व्यक्तिगत हिसाबले व्यक्तिसँग भए भए हामीले न्याय पाउँथ्यो या अहिले चाहिँ तपाईँको प्रहरीबाटै तपाईँको घटना कोठाबाट चाहिँ समातिर लगेर जङ्गलमा चाहिँ तपाईँको मारेको अवस्थामा चाहिँ अब प्रहरीभित्र पनि तपाईँको उहाँहरूको एउटा सिस्टम होला र जे जे भए पनि हाम्रो चाहना भनेको हाम्रो सोच भनेको कानुनभन्दा ठुलो प्रहरी पनि छैन, यो देशको ठुलो मान्छे भनेको राष्ट्रपति हो प्रधानमन्त्री हो उहाँहरू पनि चाहिँ कानुनभन्दा माथि छैन र त्यसले गर्दा अब भोलि तपाईँको अहिले अजय तामाङ र जुन गोपाल तामाङ जुन प्रहरीबाट घटना घट्यो र भोलि त्यस्तै पऱ्यो भने यहाँको देशको चाहिँ ठुलो मान्छे भने राष्ट्रपति र तपाईँको चाहिँ प्रधानमन्त्रीलाई पनि प्रहरीले चाहिँ घटना घटाउनु सक्छ र यसलाई चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि अब कानुन बिटदेखि लिएर जुन यो अहिले नेपाल सरकार चाहिँ सबै लाग्नुभयो भनेदेखि पक्कै पनि यो चाहिँ अपराधी गर्ने चाहिँ जुन जो सुकै होस् यसलाई चाहिँ तपाईँको अपराधको दायरमा जुन कानुनको दायरमा ल्याउन सक्यो भने अजय तामाङ र जुन तपाईँको गोपाल तामाङको परिवारले पक्कै पनि न्याय पाउँछ जस्तो मलाई लाग्छ। पक्कै पनि अहिले न्युजमा आइरहेको कुराहरूमा होइन अलिकति होइन कि जस्तो भनेरै भनिरहेछ होइन अहिले हिजोदेखि अलिक पछि पछिल्लो चरणको न्युजहरू त्यसरी आइरहेछ होइन त्यस्तो स्थितिमा जस्तो तपाईँ अब एकजना त्यहाँको अथवा एक ठाउँको तपाईँ प्रतिनिधि हुनुहुन्छ होइन जनप्रतिनिधि हुनुहुन्छ यो हिसाबले यो तरिकाको न्यायको लागि चाहिँ तपाईँको अब लड्दै जाने क्रममा के न्याय पाउँछ होला जस्तो लाग्छ यस्तो अब यो विषयमा अब अहिले अहिले हेऱ्यो भनेदेखि अब जुनसुकै ठाउँमा अहिले पावर बिना केही चल्दैन र अहिले यो देशको पावर अब नेपाल सरकारसँगै छ र अहिले जुन राज्यको तपाईँको कर्मचारीलाई तपाईँको सही ठाउँमा राख्ने भनेको ब्युरोक्रासी भनेको राजनीति दल र अहिलेको राजनीति दलकै सन्दर्भमा भन्यो भनेदेखि नेपालको अहिले चाहिँ द्वितीय बहुमतमा सरकार एमाले र माओवादीको छ र मैले अघि नै भने प्रधानमन्त्री र गृहमन्त्री पनि भोलि प्रहरीको यस्तै अजय तामाङ र गोपाल तामाङ जस्तै भोलि उहाँहरू पनि यसको चाहिँ दायरामा पर्नु सक्छ र त्यसले गर्दा अहिले मैले भन्नुपर्दा अहिले नेपाल सरकारले चाहिँ यसलाई सही ढङ्गको छानबिन गरेर जो प्रहरीले चाहिँ गल्ती गर्नुभएको छ गल्ती गरेको छ त्यसलाई चाहिँ कानुनको दायरामा ल्यायो ल्याउनै सक्यो भनेदेखि पक्कै पनि अब अजय तामाङ र जुन गोपाल तामाङको चाहिँ परिवारले बुबा आमाले उहाँहरूले न्याय पाउँछ र हामी जस्तो जनप्रतिनिधिले पनि अब नेपालमा चाहिँ गरिब गुरुले पनि न्याय पाउने रहेछ भन्ने हामीले त्यही महसुस गर्छौँ। धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद।